रियोरे बाबुराम भनेर फुक्छ बाबुराम पान्ने भन्छ एब त्यही बाल खोला भन्छु म त हैन एब त्यही पो भन्छु गर भन्छ हैन बाबुराम पान्ने भन्छ बाबुराम पान्ने भन्छ रियोरे रियोरे अर कति लम्बर के भन्छ त त जान्दिन त भनेको नि सुनि छु को नानी त बाबुराम पान्ने भा त त्यही बाल खाको भन्छु मैले हजुर त्यही भन्छु म त होइन पत्रकार होइन बाबुराम पान्ने हामीलाई आशीर्वाद दिनुहोस् न अब तपाईँलाई पनि अब यो गाउँमा डुब्नुहुन्छ संसारमा तपाईँलाई घुनपुत नलागोस् यो कोरोना कारणले नछोपोस् मासु खाएँ अन्त फेरि यहाँ तिरन्तारण अन्त यिनी केटाकेटी कदैछु दिउँला भनेर टाली गरिदिए भनी छु कोही मासु खाएँ कति गरेकाको लिए तन त पैसा लिएर देखाएको छ भने पत्रकारले भने 3,000 दिएँ 1,000 मासु खाएँ नानी 3 फेर मासु खाएँ फेरि 1,000 रौ छ त्यो फेरि मासु खाउँला भनेर राखिछु 1,000 त राखिछु दसैँ खर्च कसरी गर्नुहुन्छ नि अब फेरि मासु खाने होला दसैँ आउनु लाग्यो दसैँ खर्च त अब त्यही दाल पकाउँछु फेरि त्यही सोबिन पकाउँछु तिनै चाउचाउ पकाउँछु तेल ल्याइदिनु त सही सही त भुट्छु खान्छु के गर्नु त मासु खाने धन त अब हुन्न नानी अब दबाई गरेर आइयो ल नमस्ते हजुर आउनु आमा तलतिर नरुनु अब त रुने होइन आमा नरुने नरुने अह रुने होइन अह आइहाल्नु तल झर्नु रुने होइन हजुर मलाई बर्साइदिनु हो रासन पानी लुगा फाटो मलाई भरि भरौ भयो खुसी हुनुहुन्छ आमा खुसी खुसी छु मेरो छोराहरूले ल्याइदिएर खान्छु भनिन्छु मैले गीत जाने भएको गाइदिन नमस्ते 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 नानी नमस्ते के गर्दै हुनुहुन्छ नि आज घरमा यो बसी छु यही लिप्न लगाइदिन्छु हजुर घर सर्नु भयो घर पनि सोर सार गरिदिए सफा गरिदिए छन् अन्त लिपदिन लाछन् कता पकाउनुहुन्छ नि खाना ऊ त पकाउँथे नानी हजुर अँ यता अँ हे लिप लाप गरिदिए गरेर अब त यतै पकाएर खानु पर्यो भनेर यतै पकाएर खान्छु यतै सुत्न त अझै उतै सुत्छु चिसो छ यहाँ हामीले त लिएर आइयो नि छोरालाई छोरालाई लिएर आउनु हो तर राम्रो भयो लैदिनु भयो ल्याइदिनु भयो दौ भाइहरू भने पनि दाइहरू भाइहरू त हो त दाइको उपचार पनि गऱ्यौ मलाई भोरिभरो पारिदिउ अब खानालाई लाउनलाई गड्डीमा सुत्नलाई गरिदिउ मलाई राम्रो गरिदिउ तिमीलाई राम्रो होस् हामीले गरेको होइन नि आमा देश विदेशबाट खाइ नखाइ पठाउनु भएको नि गर्दा हो तपाईँले त देखाएको मात्रै हो आमा देखाइदिनु भयो त दिए सबैले न तपाईँले नदेख मलाई केरा ल्याइदिन्थे केरा दिन्थे र खुसी हुनुहुन्छ नि खुसी खुसी छु नानी म त खुसी छु लौ अब हजुरले होइन औषधि खुवाइरहनु होला होइन अनि माया गर्नु होला हजुरलाई उहाँले पनि माया गर्नुहुन्छ है हजुर त्यही गर्नुपर्छ है अब गर्न परो गरेर यति हो गरेर छोरो हजुर अब यही छोरो हो पाल्ला मलाई पालन पोषण गर्ला भन्ने बेला छोरो दिमाग बिग्रिहालो मेरो सहायता कोही भएन नानी कति वर्षदेखि बिरामी हुनुहुन्थ्यो नि उहाँ यो त अहिले बिमारी भएको जस्तै छोरो जन्मनाका साल बौला आएको हो त्यहाँबाट त्यो बौला आएर फेरि भैरै भएर लै यो सबै गाउँमा उठेर त हिँड्थेँ र यसरी हिँड्न सक्दिनँ चन्न उठाएँ ए जता कतै चन्न उठाउँदाखेरि नानी मैले 7,500 पैसा उठाएँ 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ 20 रुपियाँ गरेर आएर 12 वर्ष पहिला 12 वर्ष भयो त्यो छोरो अहिले 12 वर्षको भयो 23 साल हो यो बौला आएको त्यहाँबाट लएँ भैर भए लएँ लगेर फेरि उ त कान्छी छोरीले 25,000 हाली यताको पैसा लएँ त्यहाँबाट लगेर भैर भए भरना गरेर त्यहाँदेखि छोरी कहाँ ल्याएर राखेर दबाई दिएर त्यहाँबाट डाक्टरले यहाँ दिमाग छैन सडकमा दिमाग पुग्यो छ
रोक्सी तैँले नखाइस रोक्सी खाइस भने तेर नसा छिन्छन् भने मैले मेरो कानले सुनि किम नानी त्यहाँ तँ रोक्सी अहिले तिन वर्ष छोड्यौ भैँसी पाल्ने कि बाख्रा पाल्ने कि के पाल्ने भैँसी थोरो चाहिँ तँ गर्दैन भैँसी थोरो पाल्न हुन्थ्यो भैँसी पाल्ने हो भैँसी थोरो पाल्ने हजुर बारीलाई मल चाहियो नि हजुर कि बारीलाई मल चाहियो हो भैँसी थोरो ल्याएपछि अलि मल होला घाँस पनि काट्न पर्यो होइन नभेट्टे हुन नि के होला छैन नि गाउँमा भैँसी गाउँमा छैन है अन्त्यबाट ल्याउनु पर्छ उहाँले त भैँसी पाल्ने भन्नुहुन्छ त ल हेर्नु पहिला केही भन्नुभएको थियो भन्नुभएको थिएन भैलो यहाँ पाले भैँसी पाले गाई पाले एउटा बारीमा त घाँस छ त्यो घाँस आएर भकर नआउने मैले काट्न नसक्ने त्यो गाई र बाछो थियो दुई वर्ष बाछो त्यो गाई र बाछो पनि त्यहीँको मलाई त्यसै ल्याएँ लैजाऊ पाल नसकेर नानी मैले नसके लैजाऊ पाल भने त्यसैलाई ल्याएँ बिचारको भैँसी उद्देश्य पाले त्यो पनि दुईवटा तिनवटा पाने त्यही बिउने बेलाको आधा पैसा दिन्थे सोह्र हजार भन्ने उठे र त्यही आठ हजार दिन्थे र खानालाई हुन्थ्यो अहिले त सक्दिनँ नानी दिया पाल्न सक्दिनँ अब त छोराले पाल्नुहुन्छ नि छोराले पाले त भने खोल्ला ल्याउन पा पाल्न मैले भैँसीको भैँसी पाल्छु भन्नुभएको छ भर्खरै भन्नुभयो भन्यो कतिको चेन्ज पाउनु भयो नि अलिक फरक पाएँ फरक पाउनु भएको छ अलिक फरक अब चाहिँ टाइम टाइममा औषधि खुवाउनु पर्छ है हामी सधैँ आउन पनि सकिँदैन तपाईँलाई हामीले औषधि सिकाइदिन्छौँ कसरी खुवाउने भनेर होइन छोरीलाई सिकाउँछौँ हुन्छ तपाईँले सिकाएको त हामीले खुवाउँछौँ दिन्छु दिन्छु मैले छोरीले दिन्छु छोरी थिएँ के खानुभयो नि आज ओइले नानी हजुर त्यही छोरीले दाल पकाई त्यसैमा चाउचाउ हाली त्यस यहाँ कुखुरा फुल हाली सबै मिसाएर भात पकाएर खाएर बसेका छौँ नानी ल खाइ खाइ हामीलाई केही खुवाउनुहुन्न तँहरूले के खुवाउँछ त्यही हामीले त झन् सँगै खाने भनेर आएको भात पका हामीले खाइसक्यो फेरि पकाइदिन्छु खाने भए होइन सँगै पकाएर खाने भनेको त हामी त बिहा नै खायौँ नानी एउटा चा पनि खाएँ चा पनि खाएँ चिनी त सक्नु भएको छैन त्यत्रो चिनी के सोकु सक्नु भएको छैन चा खाइछु बिस्कुट खान्छु भुजा पनि खान्छु यति यति एउटा मिठो भएन मिच्छ्याई भन्छु त्यस्तो गरेर बसिछु मेरो छोरा हुरा हो छन् ए तिनी छोड्न अब बाहिर बाहिर देशका पनि हो छन् तपाईँलाई एक वर्षभन्दा बढीलाई पुग्ने छोराको उपचारको लागि सहयोग पैसा पनि रहेको छ अझै हामी हजुर के गर्ने त्यो पैसालाई ब्याङ्कमा राखौँ कि हजुरलाई दिउँ कि होइन ब्याङ्कमा राखिदिने ब्याङ्कमा राख्ने ब्याङ्कमा राख्ने हामीसँग वडा अध्यक्ष सर हुनुहुन्छ उहाँलाई हामी जिम्मा दिन्छौँ है ल हुन्छ ब्याङ्कमा राखिदिन पर्यो नानी हजुर ल ब्याङ्कमा राखिदिने ब्याङ्कमा राख्ने है ब्याङ्कमा राखेपछि यो पैसा चाहिँ अरूको कामलाई होइन उहाँको औषधि उपचारको लागि फेरि उहाँलाई औषधि लिइरहनु पर्छ नि त हामीले दुई महिनाको लागि मात्र लिएर आएका छौँ त्यसपछि फेरि लिनु पर्छ उहाँको उपचार औषधिको लागि है त्यो पैसा हुन्छ हुन्छ त्यो ब्याङ्कमा राख्ने औषधिको लागि अब त उहाँले आफै पनि काम गर्नुहुन्छ नि त भैँसी पाल्छु भन्नु भैँसी पाल्छु भनेको छ तपाईँले पनि माया गर्नु होला छोराले पनि माया गर्नुहुन्छ एउटा छोरो म यता गर्छु गरेर यसै अब खुसी मान्दैन मलाई देख्ने छोड्न के गर्ने अब त मान्नु अब त मान लगाएर अब दिमाग ठाउँमा आऊ लगाएर बिस्तारै औषधि खुवाउनु पर्यो है भगवान्ले वर्षाइदिए भगवान्लाई छोरालाई उहाँलाई चिन्नुहुन्छ चिन्दिन यहाँलाई सोल्लर ल्याइदिए वर्ष दिन भयो नानी तँ निभ्यौ छैन राति रातभरि बाल्छु फेरि भित्र पनि बाल्छु त्यहाँबाट त्यसैको भर्दै बसिछु हजुर के गरेर खाली सोल्लर ल्याइदिए भन्नुभएछ तपाईँले पठाइदिएको माथि पारि सरको छोरो र मेरै नाति गएर
अर्खा बाङबाट ल्याइदिए कानको नाइ अन्त ल्याइदिए लगाइदिए लु त सोल्लाले मलाई शोभाखर त भन्नुहुन्थ्यो है तपाईँले त शोभाखर भने नचिनेको मलाई शोभाखरले पठाइदिएको पनि भन्छु शोभाखरले भनेको पनि भन्छु मैले चिनेकी थिइनँ नानी भर्खरको बालखा हो त भन्छु ल मैले त बुढा बुढा हुन शोभाखर भने बालखा हो त यो घर बनाउन उहाँले पनि पहल गर्नुभएको हो रे हो रे लु उहाँले पनि हो हजुर अब तुगेनी छेत्रीले नि हो तुगेनी छेत्रीले नि 50,000 लाउँ भनेर गछन् पैसा ल्याउने बाली तपाईँसित मैले भने कि मैले ल्याउन्न धर्म थापेको त्यो धर्म मैले कसरी पोख्ने भने ल्याएनन् दिन्नन् भने लु छेत्री ज्ञानी हुन् गएर लम्साल हुन् तिनी पनि तिनले पनि धर्म गरे ठुलो धर्म घर धर बढिदिए आज हाम्रो लागि यति दुःख गर्नुभयो हजुरले है यो घर पनि बनाउनु भयो हजुरहरूकै पहलमा त होला नि होइन हामी यो डल्ली सुनारको घर होइन जङ्गबहादुर सुनारको घर चाहिँ उहाँहरू आर्थिक हिसाबले कमजोर परिवार होइन अनि हामीले हामी निर्वाचित भएपछि सबै खरे घरहरूलाई टिनको छानामा रूपान्तरण गर्ने एउटा कार्यक्रम थियो त्यसमा चाहिँ उहाँहरूको घर पनि खरे थियो हामी टिन उपलब्ध गरायौँ अनि अहिले पछिल्लो पटक उहाँहरूले टिन हामी उपलब्ध गराएर पनि उहाँहरूले घर छाउन सक्ने स्थिति थिएन त्यसपछि यहाँको समुदायसँगको सहकार्यमा गाउँपालिकाको आर्थिक सहयोगमा चाहिँ अहिले एउटा घर निर्माण भएको छ आमा खुसी हुनुहुन्छ खुसी छु नानी अनि उहाँहरू अब यो हिजो खरको एउटा झुप्रोमा बस्ने छोरो मानसिक रूपको रोगी होइन भनेर कहिले चाहिँ छुसो आगो लाग्छ साना साना बच्चा बच्ची त्यो जोखिमपूर्ण तरिकाले बाँचिरहने त्यो आमाको होइन अब बचेको जिन्दगी खुसी होस् भन्नको लागि यसरी घर निर्माण भएको छ यसमा स्पेसल्ली ज्ञानबहादुर छेत्री होइन जो यहाँ मालिका गाउँपालिका वडा नम्बर 7 घमेरमा बस्ने व्यक्ति हुनुहुन्छ समाजसेवी टिकाबहादुर बिका उहाँको आफन्ती पनि हुनुहुन्छ यहाँको एकजना समाजको प्रतिष्ठित व्यक्ति हुनुहुन्छ उहाँहरूको पहलमा उहाँ लगायतको सम्पूर्ण टिमले यो घर बनाउनको निम्ति निकै ठुलो भूमिका खेल्नु हो ज्यादै खुसी लागेको छ अनि यहाँ एकजना बिरामी मात्र हुनुहुन्न गाउँमा धेरै पनि हुनुहुन्छ होला होइन सबै ठाउँमा हामी पुग्न पनि सक्दैनौँ तपाईँहरू पुग्न पनि सक्नुहुन्न त्यसलाई कसरी अगाडि बढाउने गर्नुभएको छ जुन बिरामीहरूलाई कसरी उपचार गर्न लाने गरिब पीडितहरूलाई कसरी रासन पानीहरू दिने भोकै मर्न नपरून् भनेर कसरी गर्नुभएको छ यो हजुरको प्रश्न ज्यादै महत्त्वपूर्ण छ होइन वास्तवमा चाहिँ हामी सबै हाम्रो सरकार तिन तहको सरकारमध्ये स्थानीय सरकार जनताको दैलो घर दैलोमा छ भन्ने कुराको अनुभूति दिलाउनु पर्नेछ जनताले महसुस गर्नुपर्नेछ र त्यसमा आर्थिक हिसाबले कमजोर भएरै मानसिक रूप रोगी पनि उपचार गर्न जान नसक्ने स्थिति बनेको छ त्यसको निम्ति पनि गाउँपालिकाले चाहिँ दीर्घ रोगीहरू यस्तो उहाँ पनि दीर्घ रोगी अन्तर्गत पर्नुहुन्छ दीर्घ रोगीको निम्ति उपचारमा सहयोगको लागि गाउँपालिका एउटा कार्यविधि बनाएर उहाँहरूको उपचारको सहयोगको निम्ति उपचार कोष होइन राहत कोष निर्माण गरेका छौँ उहाँ लगायत उहाँ जस्तै अन्य बिरामीहरूको लागि पनि हामी त्यो राहत कोष मार्फत उपचारको निम्ति आर्थिक सपोर्ट सहयोग गर्छौँ अनि त्यति मात्रै होइन उहाँ जस्तै उपचार गर्न अस्पतालमा जाँदाखेरि लाग्ने धेरै खर्च जस्तो लाखौँ खर्च लाग्न सक्ने स्थिति हुन्छ हामी स्थानीय सरकारले यहाँ एउटा समिति छ त्यो समितिको सिफारिसमा यस्तो आर्थिक हिसाबले विपन्न र दीर्घ रोगीहरूको लागि चाहिँ सिफारिस गरेर हामीले चाहिँ उपचारको निम्ति सिफारिस गऱ्यौँ भने उहाँहरूलाई 1,00,000 बराबरको छुट उपचारमा छुट हुन्छ यसरी स्थानीय सरकारले आफ्नो कार्यक्षेत्रभित्र आफ्नो अधिकार क्षेत्रभित्र रहेर हामी उहाँहरूलाई आर्थिक सपोर्ट सहयोग पनि गर्ने यस्तो गरिब दुःखी जो दूरदराजमा अहिले पनि यस्तो मिडिया मार्फत नजिकमा पुग्नु भएको छैन यहाँहरू आउनुभयो र उहाँहरू आज दुनियाँको सामु अगाडि बढ्नु अघि देखिनुभयो उहाँहरूलाई थुप्रै सहयोग प्राप्त भएको छ त्योभन्दा धेरै अहिले पनि पहुँचमा नपुगेका व्यक्तिहरूलाई सपोर्ट गर्ने गरी हाम्रो कार्यक्रमहरू छन् हामीले भिडियो बनाइसकेपछि यहाँ गाउँबाट पनि आमाको लागि उहाँको उपचारको लागि भनेर छोराको उपचारको लागि भनेर सहयोग जुटेको छ भन्ने सुनेको छु के गर्नुहुन्छ यस्तो छ यसलाई उहाँहरूको निम्ति उहाँको उपचारको निम्ति आमाको यो आर्थिक अवस्था कमजोर भएकोले खानपानको निम्ति अरू बसाइको निम्ति पनि थोरै धेरै रकम जुटेको छ होइन हामी उहाँहरूको जस्तो यो घर निर्माणको निम्ति गाउँपालिकाहरू तर्फबाट सपोर्ट हुने या यो घर चाहिँ अहिले निर्माण त भयो यसको वायरिङको निम्ति पनि हामी जस्तो विद्युतीकरणको निम्ति पनि सपोर्ट सहयोग गर्ने गरी बजेट हामीले व्यवस्थापन गर्दैछौँ अरू थप चाहिँ जुटेको पैसालाई उहाँहरूको खाता सञ्चालन गरेर ब्याङ्क खाता सञ्चालन गरेर ब्याङ्क
जिममा राख्ने र उपचारको निम्ति सपोर्ट ट्राई गर्ने त्यो जिममा चाहिँ हजुरले नै लिनु पर्छ ठीक छ म तयार छु म एउटा मेरो आफ्नो दायित्व पनि छ हजुर हामीसँग पनि यहाँ पैसा छ हैन हामीसँग 28,080 रुपैयाँ बचेको छ हैन उहाँलाई छोराको लागि उपचार गर्यौं उहाँलाई आमाको लागि सबैलाई एक वर्षको लागि पुग्ने राशन पानी पनि ल्यायौं र हामीसँग बचेको रकम यो चाहिँ छोराको लागि औषधिको लागि भनेर खातामा राख्दै हुन्छ एकदम खातामा राख्दियो यो खातामा राख्दियो भने यो चाहिँ हजुरले जिम्मा लिनुस् है उहाँहरु पनि जान सक्नुहुन्न यो चाहिँ हजुरले गर्नु होला लिनु यो चाहिँ धन्यवाद है हजुर हैन यसमा अब थप हामीले एउटा खाता उहाँहरुको उपचारको निम्ति उहाँहरुको आर्थिक सहयोगको निम्ति एउटा खाता सञ्चालन गर्छौं अनि त्यो खातामा यो लगायत अरु अन्य आउने सहयोगलाई पनि त्यही खातामा राखेर एकदमै ढंगले चाहिँ खाता सञ्चालन हुने गरी यो नजिकै फुलबारीमा एउटा शाखाको बैंक शाखा छ त्यसमा खाता राख्ने त्यो पैसा चाहिँ यहाँ राख्ने आमा अनि तपाईहरुलाई आवश्यक पर्यो उपचारको निम्ति त्यहाँबाट निकाल्ने अनि त्यसरी उपचार गर्ने है हुन्छ हुन्छ अनि हजुरको भत्ता पनि त्यही खातामा आउँदैछ नि सिमल तारी गएर लु सिमल तारी हो नि सिमल तारी गएँ अरू उतै लेखाएँ उतै तिनी का पत्र गरिदिए फेरि भटारी काहीँलाई त हुन्न उहाँ त हाम्रै गाविस आउन पऱ्यो घर भनेर फेरि नानी त्यहीँ गएर त्यहीँ गरौँ नि हो त फुलबारी हो त गएर खाता लेखी छोडेर आएँ तपाईँको अब पैसा दसैँ मान्न आउँछ पैसा आउँछ आउँछ हुन्छ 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 यो यो पैसा पनि गर्ने होला त्यो पैसा आमा केही खाता राख्ने होला निकाल्ने खाने आवश्यक परे उपचार गर्ने त्यस्तो गर्ने हुन्छ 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 मासु खानु भएको छ 5,000 दिनुभएको मलाई मासु खाएँ अन्त फेरि यहाँ तिरन्तार अन्त यिनी केटाकेटी कदैछु जिम्ला भनेर ताली गरिदिए भनिछु कोही मासु खाएँ कति गरेकाको लिएथे तँ त पैसा लिएर देखाएको छ भने पत्रकारले भने 3,000 दिएँ 1,000 मासु खाएँ नानी 3 फेर मासु खाएँ फेरि 1,000 रौ छ तँ फेरि मासु खाउँला भनेर राखिछु 1,000 त राखिछु दसैँ खर्च कसरी गर्नुहुन्छ नि अब फेरि मासु खाने होला दसैँ आउनु लाग्यो दसैँ खर्च त अब त्यही दाल पकाउँछु फेरि त्यही सोबिन पकाउँछु तिनी चाउचाउ पकाउँछु तेल ल्याइदिनु हो त सही सही त भुट्छु खान्छु के गर्नु त मासु खाने धन त हुन्न नानी अब भत्ता आउँछ नि बिर्सिआको फेरि नानी आउँछ गएर भत्ता आउँछ नानी मासु खान भत्ताबाट हुन्छ समयमै होइन समयमा औषधि खुवाउनु होला म यो औषधि खाएपछि अलिकति लट्ठिने पनि हुनसक्छ होइन धेरै समय सुत्नु नाति चाहिँ अब सँगै जानुभएको थियो नि त उहाँ फर्केर आउँदाखेरि थाहा हुन्छ अनि जङ्गदाई अब बाहिर नजाने नडुल्ने धेरै होइन होइन अब यहाँ घरमा चाहिँ राम्रोसँग आमासित मिलेर बस्ने रक्सी नखाने ऊ धेरै रक्सी नखाने है केही समस्या पऱ्यो हामी छौँ नि त है हजुरलाई के खान मन छ त्यो भन्नु होला है होइन उपचार यत्रो दुःख गरेर तपाईँलाई हजुरको लागि देश विदेशबाट कति धेरैले दुःख गरेर खाइ नखाइ कमाएको पैसा तपाईँको लागि उपचार होस् भनेर पठाउनु भएको नि होइन र पत्रकारले खिचिदिएर पो पठाइदिएको न त कहाँ पठाइदिन्थे अब यो त्यति गरेको भएर उहाँलाई चाहिँ त्यो उपचारको निम्ति अब लापरवाही गर्नु भएन औषधि समय खुवाउनु पर्यो होइन फेरि फेरि सहयोग माग्नलाई पनि त समयमा खा ठिक हुनु पर्यो नि त है है जङ्ग दाई त्यस्तो अप्ठ्यारो पऱ्यो हामी छौँ है उहाँ शब्दैभरि आउन नसकिने हामी छौँ नि त उहाँले त धेरै माथि पुग्नुहुन्छ उहाँ त हजुरलाई त धेरै गर्नुहुन्छ आशीर्वाद दिनुहोस् है अब गाउँ संसारले मान्यो छ गर यिनी पनि छोरा यिनका छोरा नातिले सबैले मानुन् भरि पर्नु होस् यिनलाई संसारले यिनलाई मानुन् कुर्तीमा बसिरहन् म भन्दा अझ बुढा हुनसन् बाँचुन् यिनका छोराहरूलाई यिनलाई त्यस्तै सुसार गरौन् हेर नगरुन् बुढाबुढी त हेला गरिहाल्छन् गर त्यही गर नगरौँ कि हेला त्यही होइन हामीलाई नि आशीर्वाद दिनुहोस् न अब तपाईँहरूलाई पनि अब यो गाउँमा डुब्नुहुन्छ संसारमा तपाईँलाई घुनपुत नलागोस् यो कोरोना कारणले नछोपोस् हो त गर गाँडी नानी
त्यहाँबाट तिमीलाई नाम रहोस् भरि भरौ भए फलि फलौ होस् तिम्रा छोरा नातिले यस्तै संसार फिरिरहन् यस्तै तपाईँहरू चाहिँ जस्तो गर्छन् उस्तै छोरा नाति गरून् आइपर भने धेरै होस् यस्तो म चाहिँ रोगी म रोगी छैन नानी निर्गै छु यस्तै छु लौरो टेकेर हिँड्छु तपाईँ पनि यस्तै लौरो टेकेर होइन तपाईँ त लौरो टेक्न पर्न कुर्सिया त बस्छौ गर होइन आमा हामी त लौरो टेकेर हिँड्छौँ हामी त कुर्सिया बस्ने मान्छे होइन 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 जताको साइकल जताको गाडी छन् कहाँबाट लौरो टेक्नुहुन्छ नि त्यस्तै हिँडिरहे त्यस्तै राम्रो होस् फलि फल होस् जता जतै जा गाउँ उज्यालो होस् हजुर तिमीलाई नहोस् ल हुन्छ आमा अहिले जान्छौँ है फेरि आउँछौँ है फेरि आउनु होला ल हजुर मलाई भेट्न त आउनु होला हजुर ल केही भन्नु छ हजुरलाई अन्तिममा धन्यवाद यहाँहरू सबैलाई जो आज दूरदराजमा समेत यस्तो पीडामा रहेको परिवारलाई मिडियासम्म लगेर होइन सबै आम जनताहरूलाई चाहिँ आम श्रोताहरूबाट यस्तो सहयोग प्राप्त भएको छ आफूले घाँस काटेर जसले सहयोग गर्नुभयो नि उहाँहरूको निम्ति म हृदयदेखि नै हार्दिक धन्यवाद दिन्छु स्पेसली बाबुराम सर अनि सुमन भाइ उहाँहरूलाई चाहिँ यो यो दुःखको परिवारलाई चाहिँ कम्ती मिडियासम्म पुर्याउने यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मालिका गाउँपालिका तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु बाबुराम भनेर फुक्छ बाबुराम पान्ने भन्छ एब त्यही बालखाउलाई भन्छु भने त होइन एब त्यही पो भन्छु गरेर भने त होइन बाबुराम पान्ने भन्छ बाबुराम पान्ने रिडियाले रिडियाले अरू कति लम्बर के भन्छ त्यो त जान्दिनँ त्यो भनेको नि सुनिछु गो नानी त्यो बाबुराम पान्ने भए त त्यही बालखाको भन्छु मैले हजुर त्यही भन्छु म त होइन पत्रकार होइन त्यो बाबुराम पान्ने त्यसै होइन होइन ल आमा छुटिन्छ नमस्ते नमस्ते ल दाइ है